नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। बुधबारको प्रतिनिधि सभामा एमसीसी टेबल गराउने कांग्रेस संसदीय दलको बैठकको निर्णय। बैठकमा एमसीसी टेबल हुनेमा आफू विश्वस्त रहेको प्रधानमन्त्री देउवाको भनाई। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक बुधबार दिउँसो 1 बजे बस्ने। संसदको सम्भावित कार्यसूची पनि सार्वजनिक। अहिलेसम्म कसैले औपचारिक माग नगरेका कारण कार्यसूचीमा एमसीसी परेन। एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका माधव नेपाल बीच छलफल। संसदमा एमसीसी पेश गर्ने देउवाको योजनामा प्रचण्ड र नेपाल असहमत। केही समय पर्खिन देउवालाई आग्रह। नेपालमा विदेशी सहयोग ल्याउने कुरामा कडाई गरिनुपर्ने राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तेन्दुलसेनाको धारणा। यद्यपि विदेशी सहयोग लिन भनेर बढी क्रान्तिकारी हुन नहुने पनि उल्लेख। एमालेको युवा संगठन युवा संघद्वारा सडकमा सांकेतिक विरोध स्वरूप प्रतिनिधि सभाको दृश्य देखाएर सभामुख विरुद्ध प्रदर्शन। एमाले विभाजनमा सभामुखले भूमिका खेलेको आरोप लगाउँदै गैर सांसदलाई संसदमा निषेध गर्न माग गर्दै नाराबाजी। एमसीसी पास गर्न ढिलाइ गर्न नहुने कांग्रेस नेत्री सुजाता कोइरालाको भनाई। अनुदान लिन्न भन्नु हास्यास्पद भएकोले अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाइराख्न एमसीसी टेबलबाट पास गर्नुपर्ने तर्क। अहिले विरोध गरेर दोहोरो चरित्र नदेखाउन एमालेलाई आग्रह। एमसीसी विरुद्धका भ्रम चिर्न आफ्ना पार्टीका सांसदहरूलाई कांग्रेस नेता डाक्टर रामशरण महतको आग्रह। एमसीसी इन्डो पेसिफिक अन्तर्गत नभई विशुद्ध विकास परियोजना भएको भन्दै एमसीसी अनुमोदन नगरी अमेरिकासँग सम्बन्ध बिग्रने दाबी। एमसीसी भोलि बुधबार संसदमा टेबल गर्न प्रस्ताव गरिएको कानून मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। छलफल हुने वातावरण बन्ने नबन्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेको हातमा रहेको उल्लेख। प्रचण्ड र नेपाल करिब करिब सहमत भएको दाबी। स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन हुने कांग्रेस महामन्त्री गगन थापाको प्रस्तुति। केन्द्रीय निर्देशनले स्थानीय तहको निर्वाचनमा कुनै असर नगर्ने समेत दाबी। आफू निकै अघिदेखि प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको पक्षमा रहेको र महाभियोग स्वाभाविक रहेको तर्क। समसामयिक राष्ट्रिय राजनीति, चुनावको तयारी, पार्टीको आन्तरिक गतिविधिबारे छलफल गर्न नेकपा एसको स्थायी कमिटी बैठक 7 फागुनमा बस्ने। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक भने फागुन 8 र 9 गते बस्ने तय। एमसीसी सैन्य रणनीति भएको भन्दै फिर्ता लैजान नेकपा एकीकृतका लुम्बिनी प्रदेश अध्यक्ष मेटमणि चौधरीको अमेरिकालाई आग्रह। एमसीसीको रकम सडकमा सुत्न बाध्य 5 लाख अमेरिकी जनताको सेवामा खर्च गर्न सुझाव। एमसीसी चीनलाई घेर्न बनाइएको योजना भन्दै स्वीकार्न नसकिने दाबी। पर्यटन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा भाइरल। आफू विरुद्ध फेसबुकमा जथाभावी लेखेको भन्दै अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको गाली सार्वजनिक भएपछि आलेको चौतर्फी आलोचना। पर्यटन मन्त्री आलेले अश्लील शब्द बोलेको अडियो सार्वजनिक भएको सम्बन्धमा मन्त्री आलेको सचिवालयले थाल्यो कानूनी परामर्श। सचिवालयका अनुसार भिडियो पुरानो भए पनि गत साता मात्रै सार्वजनिक गर्ने धम्कीको सूचना आएको उल्लेख। प्रदेशको नाम र राजधानी कायमपछि अब चाँडै नै भाषाको पनि टुङ्गो लगाइने मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको भनाई। प्रदेश सरकारले समाज रूपान्तरणको अभियान मार्फत महत्वपूर्ण काम गरिरहेको दाबी। सरकारले चौधरी ग्रुपको सीजी टेलिकम कम्युनिकेशनलाई टेलिकम सेवाको आधारभूत टेलिफोन सेवा अनुमति पत्र दिन गृह कार्य थाल्यो। सञ्चार मन्त्रालयले नै सीजीलाई लाइसेन्स दिने वातावरण बनाउने गरी दूरसञ्चार प्राधिकरणसँग राजपत्रबारे सुझाव माग्यो। त्रिभुवन विमानस्थलबाट यात्रा गर्ने आन्तरिक उडानतर्फका यात्रुले अब टिकट नम्बर मात्रै देखाएर प्रवेश नपाउने। सुरक्षा संवेदनशीलता बढेको तथा यात्रुको विवरण संकलनमा सुरक्षाकर्मीलाई अप्ठ्यारो भएको भन्दै अब एयरपोर्टमा टिकट प्रिन्ट गर्नुपर्ने वा पूर्ण विवरण सहितको डिजिटल टिकट देखाउनुपर्ने। कोरोना विरुद्धको खोप अभियानमा गम्भीर लापरवाही भएको स्वास्थ्य मन्त्रालयले गठन गरेको छानबिन समितिको निष्कर्ष। लापरवाही गर्ने निकायबारे सत्य तथ्य छानबिन गरी कारबाही सिफारिस गर्न अधिकार सम्पन्न समिति गठन गर्न सुझाव। नेपालमा गएको 24 घण्टामा 7000 बढीमा परीक्षण गर्दा थप 680 जनामा संक्रमण पुष्टि। आजै 1835 जना निको भए, थप 2 जनाले ज्यान गुमाए, थप 43881 जनाले लगाए खोप। एमालेले मागे स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको राजीनामा। ओली नेतृत्वको सरकारका बेलामा मन्त्री खतिवड़ाले कोरोनाको पहिलो खोप 5000 रुपैयाँमा किनेर लगाएको भनेर झुटो दावी गरेको आरोप। पूर्ववर्ती सरकारलाई बदनाम गर्न गलत अफवाह फैलाएको दावी। कोरोना महामारीका बेलामा त्रिभुवन विश्वविद्यालयमा झण्डै 150 दिन तालाबन्दी। आंशिक प्राध्यापकले गएको हप्तादेखि गरेको तालाबन्दी कायमै। शैक्षिक क्यालेन्डर पालना गर्न चुनौती थपिएको भन्दै असन्तुष्ट त्रिवी परिषदद्वारा तालाबन्दी खोल्न आग्रह।
दैलेख ढुङ्गेश्वर गाउँपालिका 1 स्याउली बजारबाट करिब 21 किलो 725 ग्राम चाँदीबाट बनेका विभिन्न किसिमका गरगहना सहित 2 जना पक्राउ। 1,63,489 मूल्य बराबरका पोते, पत्थर र गहना राख्न प्रयोग हुने डिब्बा लगायत सामानहरू समेत बरामद। दाङमा टिप्परको ठक्करबाट साइकलमा दूध बेच्न जाँदै गरेकी राप्तीकी 35 वर्षीय डिला पौडेलको घटनास्थलमा मृत्यु। घटनापछि मृतकका आफन्त र स्थानीयले सडक अवरुद्ध गरे। बन्द भएको पूर्व पश्चिम राजमार्ग सुचारू। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 2 बेनी स्थित फेरामा सकेट बम भेटियो। बम डिस्पोजलका लागि ओखलढुङ्गाबाट बोलाइएको डिस्पोजल टोलीद्वारा बम डिस्पोज। द्वन्द्वकालीन समयमा लुकाइएको बम फेला परेको हुन सक्ने प्रहरीको अनुमान। काठमाडौँको हायात होटलको पार्किङबाट युरेनियम जस्तो देखिने पदार्थ सहित 8 जना पक्राउ। बरामद भएको सो पदार्थ परीक्षणका लागि ल्याबमा पठाइयो। अदालतबाट खुनामा राख्ने अनुमति लिएपछि बाँकी कुरा सार्वजनिक गरिने प्रहरीको भनाई। यसपालिको हिउँदयाममा सरदर भन्दा बढी वर्षा। अहिलेसम्म औसत भन्दा बढी 65.7 मिलिमिटर वर्षा। हिउँदयाम सकिन अझै 13 दिन बाँकी रहेकाले यसबीचमा पनि वर्षा हुन सक्ने अनुमान। मेलम्ची खानेपानी आयोजनाले गेग्रान हटाउने काममा नेपाली सेनासँग पनि सहयोग माग्यो। ठुल्ठुला ढुङ्गाहरू पनि रहेकाले त्यसलाई फुटाउन विस्फोटक पदार्थ नै चाहिएपछि सेनाको सहयोग मागेको आयोजनाको भनाई। यही फागुन 8 गतेदेखि कुवेतले कोरोनाको 2 मात्रा खोप लगाएका यात्रुका लागि अनिवार्य पीसीआर परीक्षण र क्वारेन्टिनको नियम हटाउने। खोप नलगाएका यात्रुलाई भने साथमा पीसीआर परीक्षण नेगेटिभ भएको 72 घण्टाभित्रको पीसीआर रिपोर्ट र 7 दिन क्वारेन्टिन अनिवार्य। दुर्घटना लगायत विविध कारणले गएको 1 वर्षमा साउदीमा मात्रै 224 नेपालीको ज्यान गयो। ज्यान गुमाएका मध्ये 189 जनाको शव स्वदेश ल्याइँदा 35 जनाको भने साउदीमै अन्तिम संस्कार गरियो। साउदीमा रहेको नेपाली दूतावासले 1 वर्षको अवधिमा 34 नेपाली महिलाको उद्धार गरी स्वदेश पठायो। 2.5 वर्षदेखि दूतावासकै सेल्टरमा बसेका व्हीलचेयरमा बस्नुपर्ने अवस्थाका बिरामी वेदबहादुर भुजेलको अस्पताललाई तिर्नुपर्ने 8,23,000 साउदी रियाल अस्पतालबाट माफ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यही फागुन 6 गतेदेखि 15 गतेसम्म क्यालिब्रेसन फ्लाइट हुने। उडानको जिम्मेवारी एरोथाईलाई। एरोथाईको जहाज फागुन 5 गते काठमाडौँ आउने। होटलले सरकारलाई रोयल्टी तिर्न बाँकी नभएको याक एन्ड यतिका कानुनी सल्लाहकार रमण कर्णको दावी। सरकार आफैले 2071 सालमा नै क्यासिनो सञ्चालनको लाइसेन्स खारेज गरिदिएकाले रोयल्टी बापतको रकम तिर्न बाँकी नरहेको तर्क। क्यासिनोहरूले लामो समयदेखि बक्यौता रहेको रोयल्टी बापतको रकम धमाधम तिर्न थाले। पर्यटन विभागका अनुसार चालु आर्थिक वर्षमा मात्र 1.5 दर्जन क्यासिनोले रोयल्टी तथा नवीकरण दस्तुर बुझाए। यस वर्ष 14 करोड 20 लाख ब्याङ्क जमानत जम्मा। चीनको झेन्जियाङ स्थित ट्रान्सफर्मर उत्पादक जीएसबी कम्पनीलाई विद्युत प्राधिकरणले कालो सूचीमा राख्ने। कम्पनीका पावर ट्रान्सफर्मरमा पटक पटक समस्या देखिएपछि जीएसबीलाई कालो सूचीमा राख्ने प्राधिकरणको निर्णय। पश्चिम म्याग्दीको धौलागिरी लुलाङमा गत भदौ 20 गतेदेखि अवरुद्ध भएको जलविद्युत आयोजना 6 महिनापछि सञ्चालनमा आएपछि स्थानीयवासी खुसीले दङ्ग। विद्युत सेवा सञ्चालन भएपछि गाउँमा रहेका मिल, फर्निचर उद्योगका साथै विद्यार्थीको पठन पाठन समेत सहज। रूस र युक्रेन बीचको तनावलाई बहाना बनाउँदै व्यापारीहरूद्वारा सबै प्रकारका खाद्यान्नमा उच्च मूल्य वृद्धि। महँगीले उपभोक्ता मारमा परिरहेको बेला प्रधानमन्त्रीले सम्हाल्दै आएको उद्योग मन्त्रालयले भने बजारमा हस्तक्षेप बढाउन सकेन। सुनको भाव आज पनि तोलामा 1200 ले बढेर 96,700 रुपैयाँ कायम। यो हप्ता सुरु भए यता नै सुनको भावमा प्रति तोला 2500 को वृद्धि। चाँदीको भाव पनि 20 रुपैयाँले बढेर आज प्रति तोला 1320 निर्धारण। युक्रेन र रूस बीचको तनावका कारण भाव बढेको हुन सक्ने अनुमान। शेयर बजार परिसूचक नेप्सी आज मंगलबार 53.3 अंकले बढेर 2754.28 बिन्दुमा पुग्यो। आजै 3 अर्ब 23 करोड 33 लाख रुपैयाँको शेयर कारोबार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज मंगलबार भएका दुवै खेल बराबरीमा सकियो। पहिलो खेलमा ब्रिगेड बोइज र च्यासल युथले गोल रहित बराबरी खेल्दा दोस्रो खेलमा जावला खेल र फ्रेन्ड्स क्लबको खेल पनि रोमाञ्चक 3-3 को बराबरीमा सकियो। आईसीसी टी20 वरियतामा नेपाल 1 स्थान तल झर्यो। ओमानमा सम्पन्न 4 देशीय टी20 श्रृंखलामा 3 खेल मध्ये नेपाल 2 खेलमा पराजित भएपछि पछिल्लो वरियता अनुसार नेपाल 13औं स्थानमा। आईसीसी टी20 विश्वकप छनौट खेल्ने नेपाली क्रिकेट टिमका सदस्य करण केसी घाइते भएपछि उनको ठाउँमा अलराउन्डर फास्ट बलर गुलसन झाले खेल्ने। ओमान, यूएई र आयरल्यान्डसँग 1-1 टी20 खेल खेलेको नेपालले ग्लोबल क्वालिफायर्सका लागि अन्तिम टोली भने घोषणा गर्न बाँकी। आफूले कोरोना खोप नलगाएको विषयलाई लिएर विश्वका नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचले मुख खोले। आफू खोपको विरुद्धमा नभएको तर खोप लगाउनका लागि आफूलाई कसैले बाध्य पार्न नसक्ने दावी। खोप लगाउन दबाव बनाए भविष्यमा कुनै ट्रफी छोड्ने चेतावनी।
केही घण्टाभित्रै रुसले आक्रमण गर्ने र त्यसका लागि तयार रहन भन्दै आफ्ना देशवासीलाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा सम्बोधन। रुसले फेब्रुअरी 16 मा आफ्नो देशमाथि हमला गर्न सक्ने चेतावनी। आक्रमण भए प्रतिवादका लागि तयार रहन आग्रह। छिमेकी युक्रेनको सीमामा पुगेका झण्डै 1,30,000 बढी रुसी सैनिक मध्ये केही आफ्नो ब्यारेकमा फर्किन थाले। कति सैनिक ब्यारेक फर्किए भन्नेबारे विस्तृत विवरण आउन बाँकी। नर्ड स्ट्रीम 2 पाइपलाइनलाई रुसले भू राजनीतिक हतियारको रूपमा प्रयोग गरेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप। रुस र जर्मनी बीचको ऊर्जा सम्बन्धबारे युक्रेनसँग केही असहमति भएको पनि उल्लेख। पश्चिमी मुलुकसँग कूटनीतिक वार्ता गरेर युक्रेन संकट हल गर्न रुस तयार। युक्रेनलाई लिएर पश्चिमी मुलुकसँग थप कुराकानी गर्न रुस तयार रहेको र आफूहरूले केही सैन्य अभ्यास अन्त्य गर्न लागेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभको भनाई। युक्रेन संकटलाई कूटनीति मार्फत समाधान गर्ने आशा जीवितै रहेको अमेरिका र बेलायतको प्रतिक्रिया। सहमति लामो समय टिक्न नसक्ने दुवै नेताद्वारा आशंका समेत व्यक्त। रुसले युक्रेनमा थप हस्तक्षेप गरे जारी संकट थप लम्बिने दाबी। युक्रेन तनावलाई लिएर अमेरिकी राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री जोन्सन बीच फोन वार्ता। बाइडेनसँग संकटमा सघाउन आफूले सबथोक गर्न तयार रहेको जोन्सनको प्रतिक्रिया। जवाफमा बेलायतको सहायता बिना केही नगर्ने बाइडेनको बाचा। चारा घोटाला सम्बन्धी 5औं मुद्दामा पनि बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादव दोषी ठहर। दोरान्डा कोषबाट अवैध रूपमा 1,39,35,00,000 निकालेको आरोपमा दोषी ठहर। फेब्रुअरी 21 मा सजाय सुनाइने। झण्डै 1 दशकपछि टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानद्वारा संयुक्त अरब इमिरेट्स यूएई को भ्रमण। 2 दिने भ्रमणका क्रममा एर्दोगानले अरब क्षेत्रका विभिन्न विषयसँगै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय र आपसी द्विपक्षीय विषयमा छलफल गर्ने। र खोप विरोधी जनादेशको विरोधमा ट्रक चालकहरूको जारी आन्दोलन दबाउन क्यानाडा सरकारद्वारा नयाँ ऐन जारी। आन्दोलनमा सहभागीहरूको ब्याङ्क खाता रोक्का गर्ने आपतकालीन ऐन लागू गर्न प्रधानमन्त्री जस्टिन ट्रुडोको निर्देशन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।